कोटेश्वरमा अन्डरपास सहितको संरचना बनाउन जापान सरकारसँग ऋण सहायता लिन वार्ता टोली गठन गर्ने सरकारको निर्णय। संसदको हिउँदे अधिवेशन माघ 22 गते बोलाउन सिफारिस। मुलुकभित्रका विमानस्थलहरू सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न पर्यटन मन्त्री किराँतीको प्रस्ताव। राजनीतिक दबावको आधारमा विमानस्थल निर्माणको काम अघि नबढाउने प्रतिबद्धता। र मध्य पहाडी लोकमार्ग पुनर्रेखाङ्कन गर्नुपर्ने लगायतका 751 योजनाहरू मागसहित प्रमुख प्रतिपक्ष एमालेद्वारा प्रधानमन्त्रीले ध्यान आकर्षण। मध्य पहाडमा बजेट विनियोजनमा पूर्वाग्रह राखिएको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जडीबुटी कोटेश्वर तिनकुने खण्डमा फ्लाइओभर, सुरुङ मार्ग, अन्डरपास सहितको संरचना बनाउन जापान सरकारसँग करिब 31 अर्ब 2 करोड रुपियाँ ऋण सहायता लिने भएको छ। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि प्रस्तावित 34 अर्ब 49 करोड जापानी ऐन अर्थात् करिब 31 अर्ब 2 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसबारे जानकारी दिनुभयो। काठमाडौँको ट्राफिक व्यवस्थापनमा सबैभन्दा ठुलो टाउको दुखाइ बनिरहेको कोटेश्वर चोकको जाम हटाउन सरकारले फ्लाइओभर र सुरुङ मार्ग बनाउने तयारी गरेको छ। यसका लागि सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा यो परियोजना बनाउने घोषणा गरे पनि प्राविधिक रूपमा यसको टुङ्गो लागेको थिएन। तर जापानी सहयोग नियोग जाइकाले अध्ययन सकेपछि अब यो परियोजना अघि बढ्न सक्ने अवस्थामा पुगेको हो। मन्त्री परिषदको बैठकले माघ 22 गते 4 बजे सँगै संसदको दुवै सदनको बैठकको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। जापान सरकारबाट कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि प्रस्तावित 34 अर्ब 49 करोड जापानी ऐन करिब 31 अर्ब 2 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। 2080 माघ 22 गते 4 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने बैठकको लागि भन्ने निर्णय भएको छ। बैठकले राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजकमा डाक्टर असीम भण्डारीलाई मनोनित गर्ने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेसँगै पार्किङ नदिएको विषयमा व्यवसायीहरूले सटर बन्द गरेर विरोध जनाएका छन्। मङ्गलबार बिहानदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोडको कालोपत्रे सडकमा पार्किङ गर्न निषेध गरेको छ। महानगरपालिकाले न्यू रोडको कालोपत्र सडकमा सवारी साधन पार्किङ निषेध गरेपछि महानगर 22, 23 र 24 वडाका व्यवसायीले सटर बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। महानगरले धर्मपथ, जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्र सडकमा पार्किङ निषेध गरेको छ। व्यापारीहरूले सरकारवालाहरूसँग समन्वय बिना पार्किङ निषेध गर्दा न्यू रोड क्षेत्रमा कुनै पनि ग्राहक नआउने दुखेसो गरेका छन्। उनीहरूले कोरोना महामारी लगायतका विभिन्न कारणबाट शिथिल बनेर युवा व्यवसायीहरू विदेश पलायन भएको अवस्थालाई थप प्रोत्साहन हुने गरी पार्किङ निषेध गरिएको आरोप पनि लगाएका छन्। महानगरले न्यू रोडको पार्किङको विकल्पमा काठमाडौँ टावरमा निःशुल्क पार्किङ सुविधा उपलब्ध गराएको जानकारी दिएको छ। तर व्यवसायीहरू त्यो पार्किङ उपयुक्त नभएको उनीहरूको भनाइ छ। अहिले जुन किसिमले दिनानुदिन व्यापारीहरू पलायन भएका छन् र युवा व्यवसायीहरू पनि जुन विदेशी नै बाध्य भएका छन्, त्यसलाई झन् बढावा दिने किसिमले जुन महानगरपालिकाबाट एक्कासी रूपमा तपाईँ पार्किङ बन्द गरिएको छ, त्यसको विरुद्धमा आज हामीले यहाँ पसलहरू बन्द गरेर हामीले विरोध सिर्जना गरेका छौँ। र मैले महानगरपालिकालाई के भन्न चाहन्छु भने पार्किङ बन्द गरेर समस्याको समाधान हुँदैन, त्यसको विकल्पमा जानुपर्छ र महानगरपालिकाले व्यवसायीहरूलाई एउटा विकल्प, सही किसिमको एउटा विकल्प दिन सक्नुपर्छ। नत्र भने तपाईँको आज कोरोनादेखि लिएर देशको आर्थिक मन्दी, जुन मन्दीको बिचमा पनि यत्रो तपाईँको चाहिँ व्यवसायीहरूले राज्यलाई एउटा ट्याक्स तिरेर राज्य सञ्चालन गर्ने जुन एउटा ट्याक्स व्यवसायीहरूले बुझाइरहेका छन्। आज यहाँ लाखौँ भाडा तिरेर व्यवसायीहरू बसेका छन्। यसलाई चाहिँ एक्कासी रूपमा तपाईँ पार्किङ बन्द गर्दाखेरि यसको असर व्यवसायहरूलाई परिरहेको छ। अहिले तपाईँले सुनिरहनु भएको छ, ठाउँ ठाउँमा व्यवसायीहरूले अहिले आत्महत्या गरिरहेका छन्। व्यवसायीहरूको पीडा छ, कतिपय सहकारीबाट ठगिएका छन्, त्यही लिएर पीडा छ भने यो पीडाको बेलामा झन् राज्यले तपाईँलाई समन्वय गरेर यहाँको स्थानीय व्यवसायी, स्थानीय जनप्रतिनिधि
सबैलाई राखेर एउटा छलफल गरेर के गर्न सकिन्छ र यसको पार्किङको विकल्प कहाँ छ र विकल्प ल्याएर मात्रै तपाईँको पार्किङ हटाएको भए एकदम राम्रो हुन्थ्यो र जुन किसिमले आज यो भएको छ यसलाई हाम्रो व्यवसाय सम्पूर्ण 22 नम्बर 23 नम्बर र 24 नम्बर वडाका व्यवसायहरूले चाहिँ पूर्ण रूपमा हामीले विरोध प्रदर्शन गरेका छौँ। व्यवसायीहरूले न्यू रोड मुलुकभरकै व्यापारको लागि मुटु भएकाले यो क्षेत्रमा पार्किङ बन्द गर्दा ठूलो नोक्सानी हुने दाबी गर्दै पार्किङ गर्न नदिनु, व्यवसायीहरूले सटर बन्द गरे जस्तै भएकाले त्यसको विरुद्धमा सटर बन्द गरिएको स्पष्टपने पारेका छन्। यस्तै सवारी पार्किङको लागि महानगरपालिकाले विकल्प दिन माग गर्दै नगरपालिकाले पार्किङ तोकेको ठाउँ प्राप्त नभएको जिकिर पनि गरेका छन्। अब यो ठाउँमा पार्किङ यदि भएन भने यो ठाउँमा मोबाइल किन्नु को आउनु? हेर्नुहोस्, हामीले त सटर बन्द गरे जस्तै बराबरै हो। त्यही भएर आज हामीले चाहिँ यो सटर बन्द गरे हो कि भने काठमाडौँ महानगरपालिकाले यसको लागि अप्सन दिनु पर्यो। कुनै अर्को ठाउँमा यो पार्किङको ठाउँमा फलानु ठाउँमा पार्किङ छ भन्ने खालको दिनु पर्यो। एउटा कुनै ठाउँ उहाँहरूले तोक्नु भएको छ त्यहाँ भनेको त 500 वटा बाइक पनि अटाउनु हेर्नुहोस् कि त्यो पार्किङ त्यहाँ सबै हुने र यो समस्या समाधान हुने हो भने एउटा छलफल गर्ने समन्वय गर्ने भने हामी त्यसमा पनि तयार छौँ। तर यो राति सूचना निकाल्ने बिहान आएर पुलिसलाई आएर बन्द गर्ने भन्यो भने यसको अप्सन के त? हामीलाई चाहिँ यसको अप्सन सहित भयो भने हामी ठिक छ, अप्सन सहित भन्यो भने हामी यो विरोधका कार्यक्रम जारी नै रहन्छ। उसै त अहिले मोबाइल लाइनको सेल्स एउटा त न्यू रोडबाट एकदम घटिसकेको छ। त्यो पार्किङ घटाइसकेपछि त अझ खपै हुने भइहाल्यो नि। अब दरमागहरू यताउता चाहिँ अब मेन रोड थियो अलिकति ट्राफिक जाम हुन्छ भन्ने हिसाबले त्यो हटाउँदाखेरि अब ठिकै हो भनेर सोचिन्थ्यो। अहिले अब अगाडि नै हटाइदिएको छ, त्यसले गर्दा धेरै अब कम हुन्छ, धेरै कम हुन्छ सेल्स त। उसै पनि छैन, अब अलि हुने पनि झन् कम भनेर त्यो असर त परिहाल्छ। त्यसो अवसर पर्ने भने नै त्यो त हो होइन। अब जुन पार्किङ घटेपछि व्यापार त घट्छ। नगरपालिकाले राम्रो काम गरेको त होइन, राम्रो काम गरे हो। तर नगरपालिकाले चाहिँ एउटा व्यवसाय कुन ठाउँमा चाहिँ पार्किङ गर्ने त्यो ठाउँमा चाहिँ राख्नु पर्ने हो, त्यही हो हाम्रो हिसाबमा त होइन। तर व्यापार चाहिँ घट्यो हो, नगरपालिकाले गरेको त राम्रो हो। व्यवसाय चाहिँ कुन ठाउँमा राख्ने हो, एउटा पार्किङको सिस्टम कहाँ राख्ने हो, त्यो एउटा मिलाउनु पर्ने हो कि उहाँहरूले। यता महानगरले भने न्यू रोड जाने सवारी धनीलाई काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराएको जनाएको छ। काठमाडौँ टावरमा 300 वटा 4 पाङ्ग्रे सवारी साधन र 700 वटा 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निजगढ सहितका अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। मन्त्री किराँतीले विश्वका ठूला र चलेका अन्तर्राष्ट्रिय विमानस्थलहरू PPP मोडलमा नै सञ्चालन भएकाले सरकारले पनि निजगढ, पोखरा, भैरवा सहितका 4वटै अन्तर्राष्ट्रिय विमानस्थललाई सोही मोडल अघि बढाउने गरी अध्ययनको कामलाई अघि बढाउने तयारी गरिरहेको बताउनुभयो। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यसलाई छलफलको विषय बनाएर साझा निष्कर्षमा पुग्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। मन्त्री किराँतीले राजनीतिक दबावको आधारमा आफूले कुनै पनि विमानस्थल निर्माण गर्ने कामलाई अघि नबढाउने समेत स्पष्ट पार्नुभयो। राजनीतिक दबाव र हचुवाको भरमा अघि बढाएकाले बनेको विमानस्थलहरू प्रयोगमा आउन नसकेको उहाँको स्पष्टीकरण थियो। अब भैरवा एउटालाई म्यानेजमेन्ट कन्ट्याक्टमा दिएर भएन, पोखरा दिएर भएन। ट्राफिक त एउटै हो नि नेपालको। व्यावसायिक त्यो बिजनेस पर्सनहरू बिचमा, संस्थाहरू बिचमा झगडा भएर झन् कुनै सुक्ने कुनै चल्ने यस्तो पनि हुन जान्छ। के गर्ने त नेपालको हकमा भन्दा 4वटालाई नै एउटा बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समय नयाँ एयरपोर्ट पनि बनाउने। सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ, सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ। अरू त्यसरी तपाईँको चाहिँ PPP मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ। अध्ययन समिति नभए त फेरि हचुवा होला। अध्ययन नगरी बनाइएको योजनाहरू नै आज लथालिङ्ग भएको हो नि त हाम्रो। यत्रो एयरपोर्ट तपाईँको चाहिँ हामीले बनायौँ र फेरि पनि यहाँ कडाइका साथ भन्छु, राजनैतिक दबावको आधारमा अब एयरपोर्ट बन्दैन। पर्यटन मन्त्री किराँतीले आफूले मन्त्रालयको नेतृत्व लिएपछि नेपाल वायुसेवा निगमको व्यवस्थापनतर्फ 5 अर्ब नाफा भएको दाबी समेत गर्नुभयो। आफू मन्त्री भएपछि यता निगमले व्यवस्थापन खर्चतर्फ मुनाफाले 5 अर्ब ऋण तिर्न सफल भएको उहाँको भनाइ थियो। मन्त्री किराँतीले थलामा बसेको निगमलाई आफूले 4 हात खुट्टा टेक्ने अवस्थामा पुर्याएको र त्यसको सुधारका लागि सबैले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले निगमको सुधारका लागि आफूले 3वटा न्यारोबडी विमान खरिद गर्ने निर्णय लिनु परेको जिकिर समेत गर्नुभयो।
अब हामी नाफामा छौँ कि घाटामा छौँ यो त सत्य तथ्य हुनु पर्यो। दुधको दुध पानीको पानी हुनु पर्यो। आजको ऋण होइन, आजको ऋण होइन नि वायु सेवा निगमको ऋण त। तर हामीले मन्त्रालय सम्हालिसकेपछि व्यवस्थापन खर्चमा नाफा भई 5 अरब करिब तिरेको चाहिँ हो। यो चाहिँ हो। अहिले चाहिँ 49 अरब 48 अरब चाहिँ कसरी लिएर तिर्नु 4वटा जहाजले? त्यसमा पनि ग्राउन्ड ह्यान्डलिङले नै सबै कुरा धानेको हो त भन्ने हाम्रो बुझाइ छ। त्यस्तो होइन। कति प्रतिशत हो ग्राउन्ड ह्यान्डलिङले? 20% ग्राउन्ड ह्यान्डलिङको योगदान छ। अरू जहाज उडाएरै छ। यसपाला दसैँमा हामीले फुल फेज जहाज उडाएर हामीले धेरै राम्रो सन्देश पनि बाहिर पनि दियौँ र कमाइ पनि भयो। त्यस कारणले अहिले हामी फेरि पनि दोहोरा आइसकेपछि यो पटक पटक्कै यही जवाब अघि उहाँले भने जस्तै दिनु नपरोस्। आजदेखि यहाँ मिडिया हुनुहुन्छ, 1 वर्षमा व्यवस्थापन खर्चमा हामी नाफामा गयौँ र 5 अरब तिर्यौँ। पहिला तिरेको थिएन, तिरेको भए त ऋणै हुन्थेन नि त्यत्रो। यही कुरा चाहिँ सत्य हो। मन्त्री किराँतीले निजी क्षेत्रको मनपरी रोक्न पनि निगममा विमान थप गर्नुपर्ने अवस्था रहेको तर्क समेत गर्नुभयो। बैठकमा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालले संसद र संसदीय समितिले पटक पटक स्थलगत अवलोकन समेत गरेर अघि बढाउन भनिएको सो अन्तर्राष्ट्रिय विमानस्थलको काम अझै पनि अघि नबढाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग गुनासो गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री दाहालले पनि आफूसँग सो विमानस्थलको शिलान्यास गर्ने भने आफैले गरेको प्रतिबद्धता हालसम्म पनि कार्यान्वयनमा नआएको बताउँदै देउवा र दाहालले काम अघि बढाउने वचन दिए पनि लागू नगरेकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष नेपालले त्यसलाई छिटो अघि बढाउन सरकारको ध्यानाकर्षण नै गराउनुभयो। हामीभन्दा नालायकहरू केही पनि हुँदैन। त्यसो हुनाले विमानस्थलकै सन्दर्भमा चर्चा चल्दाखेरि धेरै पहिलेदेखि निजगढको कुरा उठिरहेको थियो र हामी बनाउन पुग्छौँ भैरवामा, बनाउन पुग्छौँ पोखरामा, अनि त्यसको निम्ति चाहिँ पोखरा र भैरवा बनिसकेपछि अहिले त कसै गरी प्लेन त्यहाँ पठाएर अलिअलि खर्च चाहिँ को जोहो गर्न पाए हुन्थ्यो भन्नेसम्म सोचिरहेका छौँ। तर त्यो सुरुकै त्यो अहिले विमानस्थल बनाउनु पर्ने बेला भएकै थिएन। अर्थात् अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बेला भएको थिएन। अहिलेभन्दा पहिलेको प्रधानमन्त्रीजीले शिलान्यास गर्ने भनिएको थियो, भएन। अहिले आउनुभएको प्रधानमन्त्रीजीले पनि आउने बित्तिकै गर्नुहोला भन्यो, त्यो पनि भएन। त्यसो हुनाले त्यो कुरामा म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो समितिले छलफल बहस गर्नुपर्ने आवश्यकता छ भने गरौँला। तर यो समितिले धेरै पटक छलफल गरेर फिल्ड भिजिट गरेर निकालेको निष्कर्ष हो त्यो। एकीकृत समाजवादीका अध्यक्ष नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको काममा ढिलाइ नगर्न पनि सरकारलाई ध्यानाकर्षण समेत गराउनुभयो। नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधारको लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकले वायु सेवा निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन पेश गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किराँती र निगमका पदाधिकारीसँग छलफल गरेको थियो। समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो समितिमा पेश गर्न सरकारले निर्देशन गरिएको समितिका सभापति राजकिशोर यादवले बताउनुभयो। त्यसैगरी समितिले प्रधानमन्त्री कार्यालयको विधेयक शाखामा अड्केर बसेको नागरिक उड्डयन सम्बन्धी विधेयकबारे गम्भीर चासो व्यक्त गर्दै त्यसको अवस्थाबारे पनि समितिलाई जानकारी गराउन सरकारलाई सचेत गराएको छ। नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधार लगायत समग्र विषयमा के कस्ता अध्ययन अनुसन्धानहरू भएका छन् तिनको प्रतिवेदनहरू समिति समक्ष यथाशीघ्र पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिने। नागरिक उड्डयन विधेयक सम्बन्धी हामी क्याबिनेटमा पठाइसकेको कुरा जानकारी गराएको स्थिति छ। हाम्रो सचिवालयले त्यहाँ प्रधानमन्त्री कार्यालय विधेयक हेर्ने शाखामा कुरा गर्दा त्यो विधेयकको बारेमा स्पष्ट जवाब अहिलेको छैन।
त्यसैले मन्त्रालयले त्यो विधेयकको स्थिति के हो मन्त्रालयले 3 दिनमा निर्णय गरेर त्यहाँ पठाएको हो त्यो डेट सहित यो समितिमा उपलब्ध हुनुपर्यो। यदि अब हामीले यहाँ प्रधानमन्त्रीलाई नै तालुकदार मन्त्रालयले यदि त्यहाँ पठाइसक्यो भने के कारणले त्यसका पछाडि कुन यस्तो शक्तिले काम गरिरहेको छ त्यो विधेयक जहाँ जानुपर्ने हो त्यहाँ गइरहेको छैन। त्यसैले सचिवजीले अब यो यहाँले मन्त्रीजीलाई त्यो विधेयकको स्टेटस के हो त्यो चाहिँ समितिलाई जानकारी चाहियो। बैठकमा समितिका सदस्यहरूले नेपाल वायु सेवा निगमको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्दै यसको सुधारका लागि ठोस कदम नचालेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। मेलम्चीमा गएको बाढी र पहिरोले करिब 1 घरधुरी बराबर 70 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच तथ्याङ्क सार्वजनिक गरिएको हो। अनुसन्धानमा क्षति भएको व्यक्तिको जमिन, घर, खेतबारी, उनीहरूले जीविकोपार्जनका लागि लिएको बैंकको ऋणलाई पनि समावेश गरिएको थियो। मेलम्ची नगरपालिका र हेलम्बु नगरपालिकाले दिएको तथ्याङ्क र पीडितको घर दैलोमा पुगेर गरिएको सर्वेक्षणले प्रति घरधुरी करिब 70 लाख बराबरको आर्थिक हानि नोक्सानी भएको देखिएको अनुसन्धानकर्ता विनोद प्रसाद पराजुलीले जानकारी दिनुभयो। बाढीले प्रत्यक्ष हानि नोक्सानी भन्दा बढी गैरआर्थिक हानि नोक्सानी गरेको अध्ययनले देखाएको छ। गैरआर्थिक हानि नोक्सानी तथ्याङ्क यसमा समेटिएको छैन। अध्ययनले समुदायमा मनोसामाजिक समस्या पनि देखिएको छ। प्रभावित भएका 85% घरधुरीमा समस्या देखिएको अनुसन्धानकर्ता पराजुलीले बताउनुभयो। खासमा भन्नुपर्दाखेरि चाहिँ नेपालमै पहिलोपटक योभन्दा अगाडि मेलम्चीको बाढी जुन आयो असाढ 1 गते 2078मा त्यस सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान चाहिँ भइसकेको थिए। तर विशेष गरी हामीलाई चाहिँ आर्थिक हिसाबले चाहिँ घरधुरीसम्म पुगेर एउटा घरको चाहिँ औसत क्षति तथा नोक्सानी चाहिँ कति हो भन्ने कुरा चाहिँ त्यो लेभलको त्यो स्तरको चाहिँ हामीसँग तथ्याङ्क नभएको परिवेशमा चाहिँ हामीले त्यहीँको पालिकाहरूसँग समन्वय गरेर चाहिँ घरधुरीमै पुगेर उहाँहरूको क्षतिको विश्लेषण गर्ने कामहरू गरेका छौँ। त्यो अन्तर्गत चाहिँ हामीले आर्थिक रूपमा चाहिँ एक घर बराबर चाहिँ लगभग 70 लाख रुपैयाँ चाहिँ औसतमा यो आर्थिक क्षति भएको भन्ने चाहिँ हाम्रो आँकडाले देखाएको छ। हामीले विश्लेषण गर्न सकिँदैन जुन चाहिँ हामीले गैर आर्थिक क्षति तथा नोक्सानी भन्छौँ त्यसमा चाहिँ जस्तै यो मानसिक समस्याहरू हुने र संस्कृति पर्यटनसँग क्षति हुने र मान्छेको प्रत्यक्ष जीवनमा असर पर्ने कुराहरू पनि हामीले यसमा ल्याउने जमर्को गरेका छौँ। जसमा एउटा सानो तथ्याङ्क भन्नुपर्दाखेरि चाहिँ हामीले सोधिएका मध्ये 85% भन्दा बढी व्यक्तित्वहरूले चाहिँ हामीलाई यो सम्बन्धी गैर आर्थिक चाहिँ क्षतिबाट गुज्रिनु परेको भन्ने उहाँहरूले आफ्नो धारणा राख्नु भएको थियो। वातावरणविद प्रवीण मान सिंहले यो अनुसन्धान जलवायु जन्य क्षतिसँग सम्बन्धित भएर गरिएको बताउनुभयो। उहाँले नेपाल सरकारले उपलब्ध गराएको तथ्याङ्क र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा अध्ययन गरिएको पनि बताउनुभयो। मेलम्ची नगरपालिकाले सो क्षेत्रमा करिब 65 अर्ब बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यसैको आधारमा आफूहरूले आर्थिक र गैर आर्थिक दुवै क्षेत्रको क्षतिको विवरण सङ्कलन गरेको वातावरणविद सिंहले बताउनुभयो। हामीले कसरी गर्ने त भनेर एउटा मेथोडोलोजी नै डिजाइन गर्यौँ 3 महिना जति चाहिँ त्यो पहिलो फेजमा र त्यसमा चाहिँ के इन्टरनेसनल प्र्याक्टिसेसहरू र लार्जली नेपाल सरकारको लस एन्ड ड्यामेज फ्रेमवर्कमा दिइएको जुन अजय सरले अघि पनि भन्नुभयो होइन त्यो फ्रेमवर्कमा दिइएको के भन्छ त्यसलाई मोडल्सको आधारमा चाहिँ त्यसलाई कस्टमाइज गरेर चाहिँ हामीले चाहिँ यो रिसर्चलाई चाहिँ यो रिसर्च डिजाइन चाहिँ मा चाहिँ हामीले काम गरेका थियौँ र ती इन्टरनेसनल प्र्याक्टिसेसहरू विशेष गरी एसिआईको जुन हाम्रो इन्टरनेसनल पार्टनर हो इन्टरनेसनल पार्टनर्सले चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई पनि यो रिसर्च डिजाइनमा चाहिँ बिल्डिङ गर्नको लागि चाहिँ सहयोग चाहिँ पुर्याएको छ। कार्यक्रममा मेलम्ची नगरपालिकाका वातावरण अधिकृत सुजन दुलालले मेलम्चीमा बाढी आए लगत्तै आफूहरूले घरधुरीको आधारमा राहत दिएको र पुनर्निर्माणको कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँले नेपाल सरकारको नीतिमै नभएको कृषकलाई प्रति घरधुरी लाल पूर्जाको आधारमा 10,000 का दरले राहत उपलब्ध गराएको पनि बताउनुभयो। मेलम्ची नगरपालिकाले हाल सङ्घीय सरकार
प्रदेश सरकार र स्थानीय सरकारको लागतमा 244वटा घर पुनर्निर्माणको काम गरिरहेको वातावरण अधिकृत दुलालले जानकारी दिनुभयो। मेलम्ची नगरपालिकाले चाहिँ फ्लडपछि चाहिँ एउटा कार्यविधि बनाएर चाहिँ त्यो टाइममा चाहिँ कसले के लस भयो अरे, जस्तो कि व्यापारीहरूले के लस भयो अरे, कृषकहरूले के लस भयो अरे, अनि मान्छेहरूले चाहिँ घर बगायो कि बगाएन, त्यसको आधारमा चाहिँ हामीले 25,000, 20,000, 10,000 सम्मको चाहिँ रिलिफ प्याकेजहरू पनि दिएको छ। लगभग त्यो चाहिँ हामीले 800-900 जनालाई उपलब्ध गराएको। मेलम्ची नगरपालिकाले चाहिँ हाल 244वटा घरहरू चाहिँ बाढी पश्चातको घरहरू चाहिँ पुनर्निर्माण गरिरहेका छौँ। त्यसमा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ लागत सहभागितामा। मेलम्चीमा गएको बाढीबाट भएको हानि नोक्सानीबारे पहिलोपटक बृहत अध्ययन सार्वजनिक भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मध्यपहाडी क्षेत्रका विकासका सम्भावना र चुनौतीसहित 751 योजना तथा कार्यक्रम समेटिएको ध्यानाकर्षण पत्र सरकारलाई बुझाएको छ। गत मङ्सिर 14 देखि पुस 1 गतेसम्म सुदूरपश्चिमको झुलाघाटदेखि सुदूरपूर्वको चिमभन्ज्याङसम्म एमाले सञ्चालन गरेको समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा जनताबाट प्राप्त माग, ज्ञापन र सुझाव एवं देखिएका समस्यालाई लिपिबद्ध गरी मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष पेश गरेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको टोलीले प्रधानमन्त्री दाहाललाई जनताका ध्यानाकर्षण पत्र बुझाउनुभयो। एमाले पुष्पलाल मध्यपहाडी लोकमार्गको अद्यावधि स्थिति र कतिपय स्थानमा पुनः रेखाङ्कन तथा सुधार गर्नुपर्ने विषयमा समेत सरकारलाई ध्यानाकर्षण गराएको छ। सो क्रममा मध्यपहाडी क्षेत्रले सबैभन्दा बढी 157वटा माग सडकसँग सम्बन्धित र 25वटा मोटरेबल पुल प्राथमिकतामा राखेको देखिएको छ। सो सुझावमा सडक, शिक्षा, पर्यटन, कृषि तथा फलफुल, स्वास्थ्य, उद्योग, ऊर्जा, मोटरेबल पुल, सिँचाइ, भवन निर्माण, संस्कृति संरक्षण तथा प्रवर्धन, भूमि व्यवस्था, बस्ती विकास, खेलकुद, जाति विभेद, छुवाछुत तथा हिंसा विरुद्ध, खानेपानी व्यवस्थापन तथा स्रोत संरक्षण, भूकम्प प्रभावित क्षेत्र लगायत ठाउँमा पुनर्निर्माण तथा पुनर्स्थापना, सुरुङ मार्ग निर्माण, भूक्षय नियन्त्रण तथा तटबन्ध निर्माण लगायत विषयमा मुख्य माग रहेको एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी गराउनुभयो। जनताबाट प्राप्त मागहरूको प्रकृति हेर्दाखेरि हामीलाई कुल 751वटा मागहरू प्राप्त भएका थिए यो अभियानमा। ती विभिन्न 46वटा क्षेत्रसँग सम्बन्धित छन्। यसरी हेर्दा गण्डकीबाट 161वटा, कोशीबाट 170वटा, सुदूरपश्चिमबाट 135वटा, बागमतीबाट 113, कर्णालीबाट 89, लुम्बिनीबाट 75 र मध्य प्रदेशबाट पनि जो जोडिन आउनु भएको थियो उहाँहरूबाट 8वटा गरेर यी मागहरू हामीले प्राप्त गरेका छौँ। कुनै कुनै मागहरूमा यति ठुलो जनसमर्थन छ। एउटा माग छ जसमा 1442 जनाले समर्थन गरेर हस्ताक्षर गर्नुभएको सामूहिक हस्ताक्षर समेतका ती विषयहरू छन्। प्राथमिकतामा हेर्दाखेरि चाहिँ सडक, शिक्षा, पर्यटन, कृषि, फलफुल र स्वास्थ्य बढी प्रायोरिटीमा देखिन्छन् भने उद्योग, ऊर्जा, मोटरेबल पुल, सिँचाइ, भवन निर्माण, संस्कृति संरक्षण, भूमि व्यवस्था, बस्ती विकास, खेलकुद, जातीय विभेद, छुवाछुत र हिंसाको विरुद्ध, खानेपानी व्यवस्थापन, स्रोत संरक्षण, भूकम्पको पुनर्निर्माण लगायतका सुरुङ मार्ग निर्माण, भूक्षय नियन्त्रण, तटबन्ध लगायतका विषयहरू यसमा जोडिएका छन्। पहाडी गाउँ बस्तीमा बसाइसराई ठुलो चुनौतीका रूपमा देखा परेको, कतिपय वस्तुहरू रित्तिँदै गएको, विद्यार्थीको अभावका कारण कतिपय विद्यालय बन्द हुने अवस्थामा पुगेको, खेतीयोग्य जमिन बाँझो बन्दै गरेको र कतिपय ठाउँमा त वृद्धहरूको हेरचाह गर्ने या मलामी जाने युवाको समेत अभाव देखिएको विषयमा सरकारको ध्यानाकर्षण गराएको पनि एमालेका उपमहासचिव ग्यावालीले जानकारी गराउनुभयो। उहाँले मध्य पहाडमा विकास निर्माणका कामहरू ठप्प रहेको र बजेट विनियोजनमा पूर्वाग्रह राखिएको पाइएको बताउनुभयो। एमालेको नेतृत्वमा सुरु भएका केही रूपान्तरणकारी योजना सफल पार्न खोजिएको आधारभूत अस्पताल लगायतका विषयमा ध्यानाकर्षण गराएको पनि बताउनुभयो। सबभन्दा पहिलो चुनौती बसाइसराई, जसले गर्दा श्रम शक्तिकै अभाव हुने, बस्ती नै निर्जन हुने एउटा स्थिति बनेको छ। त्यसो हुनुमा केही बाध्यात्मक कारणहरू छन्, केही चाहिँ पछिल्लो समय निर्माण गरिएको जुन एउटा न्यारेटिभ छ, यो नेपाल बन्दै बन्दैन, यस्तै हो, यो लथालिङ्ग हुन्छ, विदेशमै सबै चिज छ भन्ने गरिकन सम्प्रेषित गरिएको त्यो मनोविज्ञानले पनि काम गरेको छ। त्यसलाई चिर्नका निम्ति सरकारले ठोस कदम चालोस् हामीले भनेका छौँ। विकास निर्माणका कामहरू ठप्प छन्, ठुला पूर्वाधारका कार्यक्रमहरू, बजेट
विनियोजनमा पूर्वाग्रह राखिएको, एमालेको नेतृत्वमा सुरु भएका केही रूपान्तरणकारी योजना असफल पार्ने कोसिस भएको, जस्तो स्वास्थ्य बिमा, आधारभूत हस्पिटल लगायत यो विषयमा हामीले ध्यानाकर्षण गरेका छौँ। यस्तै उत्पादित वस्तुले बजार, उचित मूल्य र संरक्षण नपाउनु पनि बसाइँ सडकका कारण बन्न पुगेको उल्लेख गर्दै पार्टीले किसानको हित संरक्षणका लागि विदेशी मुलुकका कृषि उत्पादनको अनियन्त्रित आयात रोक्न, बिचौलियाको दोहन नियन्त्रण गर्न, पुँजी र प्रविधि प्रबन्ध, बाली बिमा, उत्पादनको समर्थन मूल्य र बजारको व्यवस्था गर्न ध्यानाकर्षण पत्रमा उल्लेख गरेको छ। ज्ञापन पत्र ग्रहण गरेसँगै प्रधानमन्त्री दाहालले यी विषयलाई आफूले गम्भीरताका साथ लिएको र एमालेको अभियानले लोकतन्त्र बलियो बनाउन मद्दत गरेको बताउनु भएको पनि उपमहासचिव ग्यावालीले बताउनु भयो। सुझावलाई दराजमा थन्क्याउने नभई कार्यान्वयन गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले दिनुभएको पनि एमालेका उपमहासचिव ग्यावालीले बताउनु भयो। नेपालको सिमेन्टमा कार्बनको मात्रा घटाउने बारे अध्ययन हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमबीच खानी तथा भूगर्भ विभाग, सिमेन्ट उत्पादक सङ्घ, नेपाल स्थित स्विस दूतावास र टेक्नोलोजी एन्ड एक्सन फर रुरल एडभान्समेन्ट संस्था भारतले अध्ययन सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यस अध्ययनलाई नेपाल स्थित स्विस दूतावासले आर्थिक प्राविधिक सहयोग गर्नेछ भने टेक्नोलोजी एन्ड एक्सन फर रुरल एडभान्समेन्ट संस्था भारतले भूगर्भ विभाग र सिमेन्ट उत्पादक सङ्घको सहयोगमा अध्ययन गर्नेछ। यस अध्ययनले परियोजनाले नेपालको सिमेन्ट उद्योगलाई डिकार्बोनाइज कसरी गर्न सकिन्छ भन्ने बारे प्राविधिक परीक्षण गर्नेछ। यो एमओयू साइनिङ चाहिँ हामी यो नेपालमा एउटा नयाँ प्रकारको सिमेन्ट प्रोडक्सन जसलाई हामीले LC3 भन्छौँ, यो लाइमस्टोन क्याल्साइन क्लेस सिमेन्ट भनिन्छ यसलाई, त्यही भएर LC3 भएको हो। यो चाहिँ प्रविधि चाहिँ हामीले इन्डियाको तारा भन्ने संस्था र नेपालमा सिमेन्ट म्यानुफ्याक्चर एसोसिएसन र हामी बिच सम्पन्न भएको छ र यसलाई फाइनेन्सियल सपोर्ट चाहिँ स्विस एम्बेसी मार्फत भएको छ। नेपालमा LC3 सिमेन्ट उत्पादन गर्न सके सिमेन्ट उत्पादनमा प्रयोग हुने कोइलाको खपत कम हुने बताइएको छ। यसले वातावरणमा जाने कार्बन कम हुने भनाइ छ। LC3 सिमेन्टमा 50% क्लिङ्कर, 15% गैर सिमेन्ट ग्रेडको चुन्डुङ्गा, 30% क्याल्साइन गरिएको माटो, गैर सिरेमिक ग्रेड र 5% जिप्सन हुन्छ। यो सिमेन्ट उत्पादनमा 40% भन्दा बढी कार्बन उत्सर्जन घटाउन सक्छ। यो प्रविधि भारत र अन्य 29 देशमा अपनाइसकेको छ। लगातारको गिरावट हुँदै आएको शेयर बजार मङ्गलबार सामान्य अङ्कले घटेको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.40 अङ्कले घटेर 2098.29 अङ्कमा झरेको छ। यस दिन विकास बैंक, वित्त, होटल र पर्यटन, लगानी, निर्जीवन बिमा र अन्य बाहेकका समूह गिरावट आएको छ। नेप्से परिसूचक सामान्य अङ्कले घटेको दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 2 अर्बभन्दा धेरैले घटेको छ। दिनभर कुल 310 कम्पनीको जम्मा 1 करोड 18 लाख किता सेयर 4 अर्ब 29 करोड 45 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो दिन 1 करोड 80 लाख किता सेयर 6 अर्ब 36 करोड 60 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम पनि निरन्तर घट्दो क्रममा रहेको छ। आज पनि हिमालयन पुनर्बिमा लिमिटेडको सेयर सर्वाधिक किनबेच भएको छ। पछिल्लो दिन निरन्तर उच्च कारोबार हुँदै आएको कम्पनीको आज 55 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। घटेको बजारमा चन्द्रगिरी हिल्स लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने नेपाल लुब आयल लिमिटेड, एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड र तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता मध्य सोलु हाइड्रो पावर लिमिटेडको सेयर सबैभन्दा धेरै 6.20% ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोटेश्वरमा अन्डरपास सहितको संरचना बनाउन जापान सरकारसँग ऋण सहायता लिन वार्ता टोली गठन गर्ने सरकारको निर्णय। संसदको हिउँदे अधिवेशन माघ 22 गते बोलाउन सिफारिस।
मुलुकभित्रका विमानस्थलहरू सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न पर्यटन मन्त्री किराँतीको प्रस्ताव। राजनीतिक दबावको आधारमा विमानस्थल निर्माणको काम अघि नबढाउने प्रतिबद्धता। र मध्य पहाडी लोकमार्ग पुनर्रेखाङ्कन गर्नुपर्ने लगायतका 751 योजना र मागसहित प्रमुख प्रतिपक्ष एमालेद्वारा प्रधानमन्त्रीले ध्यान आकर्षण। मध्य पहाडमा बजेट विनियोजनमा पूर्वाग्रह राखिएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।